हेलो नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल एभ्रिवान इट्स मी महेश गौतम। अनि आज चाहिँ अर्को ब्लग सिद्धाएर यो नयाँ ब्लग स्टार्ट गर्दैछु। आज चाहिँ हामीले लालमन बनाउँदैछौँ घरमा। मम्मीले चाहिँ आज लालमनको पिठो लिएर आउनु भएको छ। लालमनको पिठो आएको छ। मम्मी खतरा बनाउने हो। खै कस्तो हुन्छ बनाउँदा बनाउँदै थाहा छैन। हामीले अगाडि पनि बनाइरहेको जे होस् लालमन सबै घरमा सबैलाई मनपर्छ। यो चाहिँ भाटबटिनीबाट लिएर आएको 235 रुपिस पर्दो रहेछ यसको। यसबाट मेक 40वटा गुलाब जामुन भने सो या लेट्स डु इट म्यान। ऊ त्यो खोलबाट निकालेपछि चाहिँ यस्तो हुँदैछ। अब यसमा भित्र पिठो हुन्छ। यो पिठोलाई यहाँ राख्नेछौँ। यतातिर हाम्रो चास्नी बन्दैछ। यसरी चाहिँ हामीले यहाँ काट्दैछौँ। यसरी चाहिँ यो पिठो मुस्दै हुनुहुन्छ। यो पिठो मुछिसकेपछि चाहिँ 1 घन्टा जति छोड्ने। अनि 1 घन्टा छोडिसकेपछि यो पनि सेलाउँछ त्यतिखेरसम्म। यो भल्किरहेको यो चास्नी हो। यो चास्नी चाहिँ छोडिदिने। यो पुरै भल्काएर एकपल्ट छोडिदिने। अनि त्यसपछि यसको डल्लोहरू बनाउने। अहिले हो डल्लो बनाउने। यो चाहिँ अहिले बन्यो कि नै भनेर एकपल्ट राम्ररी हेर्नलाई मात्रै। यो मुछेपछि चाहिँ छोड्ने हो। अनि सबै सेलाएर भइसकेपछि यसलाई नि राम्ररी भिजिसकेपछि चाहिँ पछि एकलट यस्तो डल्लो बनाउनुपर्छ पछि एकैछिनमा। र अहिले बनाउने त्यो चाहिँ फाइनल प्रडक्ट चाहिँ यस्तो बनेको छ हाम्रो लालमन चाहिँ। सही छ ल। कति पिस जति बन्यो मम्मी यो? लगभग जे 40वटा ठाउँमा 30वटा त फिक्स बनेको छ। जे होस् सही देखिया छ। नाइस जे होस् सही बन्यो। जे होस् थ्याङ्क यू मम्मी। अनि जे होस् गुलियो नि रमाइलो हुन्छ कि खाना। त्यही भएर नि हो खासमा मजा आउँछ नि खाना चाहिँ होइन। त्यही हो। अब भर्खर एकछिन पल्टेको थिएँ भर्खर उठेँ। अब पूजासुजा गरौँ अनि खानु पर्छ।